विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 3 जीव र तिनीहरूको बनौटलाई नै निरन्तरता दिइरहेका छौँ र यस अन्तर्गत हामी सूक्ष्म जीवहरूबारे अध्ययन गर्दैछौँ। सूक्ष्म जीवहरूमा पनि यिनीहरूबाट हामीलाई फाइदा के छ, बेफाइदा के छ, वा अर्को शब्दमा भन्ने हो भने यिनीहरूको सकारात्मक असरहरू कस्तो हुन्छ, नकारात्मक असरहरू कस्तो हुन्छ भन्ने बारे अध्ययन गर्छौँ। यसभन्दा अगाडि हामी विभिन्न किसिमका सूक्ष्म जीवहरू अन्तर्गत 4 किसिमका सूक्ष्म जीवहरूबारे अध्ययन गरेका थियौँ। तिनीहरू थिए भाइरस, ब्याक्टेरिया, अमिबा र फन्जाई। तिनीहरूको विशेषता, तिनीहरूको चित्रबारे हामी चर्चा गरेर अन्तमा हामी तिनीहरूको तुलनात्मक अध्ययन पनि गरेका थियौँ। अब सबभन्दा पहिला कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईलाई म एउटा प्रश्नबारे सोच्न लगाउँछु। त्यो पहिला चित्र देखिराख्नु भएको छ। यो चित्रमा के देखाइएको छ? यहाँ तपाईले स्पिकर जस्तै देख्नुभयो होला। स्पिकर होइन भाइ बहिनीहरू, यो कोठालाई चिस्याउने साधन हो। भनेपछि यी सामानहरू, यी फलफुलहरू एउटा यस्तो कोठामा राखिएका छन् जहाँ तापक्रमलाई नियन्त्रण गरिएको छ। अब प्रश्न यो छ कि रेफ्रिजरेटर वा कोल्ड स्टोरेजमा राखिएका फलफुल धेरै दिनसम्म ताजा रहन्छन्, किन होला? एकैछिन सोच्नुहोस् त। किन यसरी कोल्ड स्टोरेजमा वा रेफ्रिजरेटरमा वा हामी भनौँ चिस्यान भएको ठाउँमा फलफुल र तरकारीलाई यदि हामी राख्यौँ भने तिनीहरू धेरै दिनसम्म बिग्रदैनन्, धेरै दिनसम्म ताजा रहन्छन्? हो, तिनीहरूलाई बिगार्ने जुन सूक्ष्म जीवहरू हुन्छन्, ती सूक्ष्म जीवहरूको सक्रियता कम तापक्रममा कम हुन्छ, बढी तापक्रममा बढी हुन्छ। त्यही भएर तपाईलाई याद छ होला नि, गर्मी याममा प्रायजसो फलफुल र तरकारी छिटै बिग्रन्छन् र जाडो याममा तिनीहरू बिग्रने दर कम हुन्छ। भाइ बहिनीहरू, हो कि होइन? हो। ल, अब हामी यी सूक्ष्म जीवहरूबाट के कस्ता असरहरू हुँदा रहेछन् त? जस्तै यहाँ सूक्ष्म जीवको किसिम त हामी पढिसकेकै छौँ। भाइरस पढेका छौँ, ब्याक्टेरिया, त्यसै गरी फन्जाई, अनि अमिबामा प्रोटोजोन अन्तर्गतको अमिबा पढेका छौँ। हामी अल्गीको बारेमा पढेका छैनौँ है। तर यिनीहरू पनि, अल्गी पनि, अझ भन्ने हो भने हेल्मिन्स भनेको विभिन्न किसिमका रोग ल्याउने साना साना किराहरू जुन हाम्रो पेटमा पाइन्छन्। हेल्मिन्स, प्लेटिहेल्मिन्स, एस्केल्मिन्स वा निमेटहेल्मिन्स है, तिनीहरूको पनि केही सदस्यहरूलाई हामी सूक्ष्म जीव अन्तर्गत राखेको पाउँछौँ। अब यी सूक्ष्म जीवहरूबाट पहिला फाइदाको कुरा गरौँ। हामी आज फाइदा र बेफाइदा, सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवैको बारेमा चर्चा गर्न जाँदैछौँ। फाइदामा खास भन्ने हो भने यिनीहरूबाट औषधि क्षेत्रलाई पनि फाइदा छ। के कस्तो फाइदा छ त्यो पछि चर्चा गरौँला। अहिले मुख्य बुदा मात्र हामी कुरा गरौँ। औषधि क्षेत्रमा यिनीहरूको प्रयोग हुन्छ, यिनीहरू फाइदाजनक छन् औषधि क्षेत्रको लागि। कृषि कार्यको लागि यिनीहरू फाइदाजनक छन्। यसै गरी कल कारखानामा पनि यिनीहरूको वा सूक्ष्म जीवहरूको प्रशस्त मात्रामा प्रयोग हुन्छ र हाम्रो दैनिक जीवनमा विभिन्न प्रयोजनको लागि पनि यी सूक्ष्म जीवहरू महत्त्वपूर्ण छन्। कसरी यिनीहरूबाट फाइदा छ, कसरी यिनीहरू हाम्रो लागि महत्त्वपूर्ण छन्, यी सबको बारेमा हामी एक एक गरी अध्ययन गर्छौँ। नातिनुहोस् है त। अनि बेफाइदाको कुरा गर्दाखेरि जुन हामी दोस्रो चरणमा कुरा गरौँला, तर मुख्य बुदा अहिले नै तपाईले यहाँ हेर्नुभयो भने हाम्रो शरीरमा, यसै गरी बिरुवाहरूको शरीरमा र अन्य जनावरहरूको शरीरमा रोग ल्याउने काम गरेर वा रोग उत्पन्न गरेर यिनीहरूले बेफाइदा गर्छन्। हाम्रो शरीरमा रोग उत्पन्न गरेर हामीलाई अस्वस्थ बनाउने, हाम्रा घरपालुवा जनावरहरू वा अन्य जनावरहरूको शरीरहरूमा रोग उत्पन्न गरेर तिनीहरूलाई अस्वस्थ पार्ने, अस्वस्थ मात्र होइन, जानै लिने किसिमका हुन्छन् होइन। तपाईले यसभन्दा अगाडिको कोभिड त सम्झनु भयो होला नि। कति मान्छे भनौँ नि त्यसका पीडित भए, कति मान्छेको मृत्यु भयो। आखिर त्यो केले गर्दा थियो त? सूक्ष्म जीव नै कारक तत्त्व थियो नि है। यसै गरी तब यो हाम्रो घरपालुवा जनावरहरूमा यो भयो भने हाम्रो लागि हुने जुन फाइदा छ, हामी जुन तिनीहरूबाट फाइदा लिन्छौँ, त्यो फाइदा पनि त घटेर जान्छ।
बोट बिरुवाहरूमा यदि यही कुरा भयो भने बोट बिरुवाहरूमा यदि रोग लाग्यो भने उत्पादन कम हुन्छ, क्वालिटी कम हुन्छ भनेपछि त्यसको हामी राम्रो दाम पाउँदैनौँ, त्यसबाट हामी राम्रो पोषक तत्त्व पाउँदैनौँ। त यसरी यिनीहरूले हाम्रो शरीरमा, हाम्रा जनावरहरू र अरू जनावरहरूको शरीरमा र हामीले उत्पादन गर्ने विभिन्न किसिमको बिरुवाको साथै अन्य बिरुवामा पनि, तर हामी अलि बढी सम्बन्धित केबाट भयौँ त जुन बिरुवा र जनावरबाट हामीलाई बढी फाइदा छ, होइन र? हो, त्यस्ता जनावर र वनस्पतिहरूमा रोग उत्पन्न गरेर यिनीहरूले बेफाइदा गर्छन्। अब अलिकति हामी फाइदालाई नै अलिकति डिटेलमा, अलि विस्तृतमा हेरौँ। सूक्ष्म जीवहरू भनेपछि सबै सूक्ष्म जीवहरू फाइदाजनक हुँदैनन्। केही सूक्ष्म जीवहरू फाइदाजनक हुन्छन्, तिनीहरूको सकारात्मक असर हुन्छ, जसको उपयोग हामी मानिसहरूले गर्छौँ, जसको उपयोग पर्यावरणको सन्तुलनमा हुन्छ। अनि हामी मानिसहरूले त्यसको लागि कसरी उपयोग गर्छौँ, अघि कुरो आइसक्यो। खानाको लागि हुन्छ, खानाको उत्पादनको लागि, खाना एक किसिमको खानालाई अर्को किसिमको खानामा परिवर्तित गर्नको लागि हुन्छ, वा भनौँ खानाको उत्पादनमा हुन्छ। यसै गरी फेरि औषधिको क्षेत्रमा हुन्छ, कृषिको क्षेत्रमा त अघि बताइ पनि सकियो, होइन? विभिन्न क्षेत्रको कुरा हामी गरिसक्यौँ। अनि यसरी हाम्रो लागि विभिन्न क्षेत्रमा यसको प्रयोग हुन्छ, जसको बारेमा अब हामी यस पछाडि चर्चा गर्छौँ। र यसै गरी वातावरणलाई सन्तुलित पार्नको लागि मरेका सजीवहरू, निष्कासित पदार्थहरूलाई कुहाएर अनि मल बनाउने काम हुन्छ, जसले गर्दा त्यो मल फेरि बोट बिरुवाहरूले प्रयोग गर्न पाउँछन् र तिनीहरूको एउटा साइकल बन्छ, वा हामी भनौँ एउटा चक्र बन्छ। त्यस्ता तत्त्वहरूको हावाबाट जमिनमा, जमिनबाट फेरि हावा वा पानीमा, यसरी तिनीहरू स्थानान्तरण भइराखेर तिनीहरूको मात्रा वातावरणमा सन्तुलित भइरहेको हुन्छ है। अब हामी एक एक गरी फाइदाको कुरा गरौँ, सकारात्मक पक्षको कुरा गरौँ। जस्तै पहिलो बुँदामा हामी यहाँ के लेखेको पायौँ त भन्दाखेरि हानिकारक ब्याक्टेरियाको नियन्त्रण वा कन्ट्रोल अफ हार्मफुल ब्याक्टेरिया। हार्मफुल ब्याक्टेरिया वा हानिकारक ब्याक्टेरियालाई अमिबा जस्ता सजीवले पनि खाएर नियन्त्रण गर्छन्। र यो चित्र त तपाईँले पहिला, यो एनिमेसन पहिला पनि देखिसक्नु भएको छ। यो लाम्चो संरचना भनेको एउटा ब्यासिलस भन्ने ब्याक्टेरियालाई ठुलो बनाएर देखाइएको छ, किनभने त्यसभित्रको कुरा तपाईँले बुझाउनु छ। त्यसमाथि आएर बसेको भाइरसले आफ्नो जेनेटिक पदार्थलाई भित्र पठाउँछ र यस ब्याक्टेरियाको विभिन्न रसायनलाई, जैविक रसायनलाई प्रयोग गरेर हेर्नुहोस् त आफू जस्तै थुप्रै बनाउँछ र ब्याक्टेरिया थुप्रै संरचना बनाउँछ र त्यो ब्याक्टेरियाको कोष त नष्ट भएर जान्छ। भनेपछि यो ब्याक्टेरियोफेज भन्ने भाइरसले होस् वा अमिबाले होस्, यिनीहरूले केही हानिकारक ब्याक्टेरियाहरूको नियन्त्रण गर्नुमा धेरै मद्दत गर्ने गर्छन्। यो अमिबाले यसरी ब्याक्टेरिया लिनुलाई, भित्र लिनु, खानाको रूपमा प्रयोग गर्नुलाई साइटोसिस भनिन्छ है भाइ बहिनीहरू, फागोसाइटोसिस है त। यो एउटा फाइदा भयो। भनेपछि सूक्ष्म जीवहरूले के गर्ने गर्छन् त? हो, हाम्रो लागि हानिकारक ब्याक्टेरियाहरूको नियन्त्रण गर्छन्। अब अर्को फाइदा हेर्नुहोस्, प्राङ्गारिक मलको निर्माण। प्राङ्गारिक मल निर्माण भने पनि भयो, मलको निर्माण भने पनि भयो। अब यहाँ हेर्नुहोस् त, प्राङ्गारिक मल भनेपछि त यो हरियो मल पनि प्राङ्गारिक मल हो। यसै गरी खैरो रङको वा अलि कालो कालो रङको जुन मल हुन्छ, खरानी रङको मल हुन्छ, ती मलहरू पनि प्राङ्गारिक मल हुन्। खरानी पनि एक किसिमले प्राङ्गारिक मल नै हो। तर हामी खरानी बाहेकका जुन मलहरू अरू पदार्थ कुहेर बन्दा रहेछन्, चाहे त्यो हरिया बिरुवाहरू कुहेर बनुन् वा जनावरहरूको मलमूत्र, जनावर र चराहरूको मलमूत्र वा बिरुवाहरूको वा जनावरहरूको विभिन्न भागहरू कुहेर बनुन्, ती सबैलाई हामी के भन्छौँ त? मल भन्छौँ। वास्तवमा यो हरियो मल भनेको हरिया बिरुवाहरूलाई मात्र कुहाएर बनाउने मल हो भने बाँकी मललाई हामी कम्पोस्ट भनेर भन्छौँ। तर कुहाउनु पर्ने वा कम्पोस्टिङ गर्नुपर्ने त दुइटै हुन्छ। र यसलाई कम्पोस्टिङ गर्नको लागि पानीको आवश्यकता, हावाको आवश्यकता हुन्छ। र त्यसको उपस्थितिमा के कस्ता सजीवहरूले गर्छन् त यसमा सहयोग? हेर्नुहोस् त, ठुला ठुला जनावरहरू पनि छन्। ठुला भन्नाले यी सूक्ष्मजीवभन्दा ठुला गड्यौला, यसै गरी किराहरू, यसै गरी फेरि अब सूक्ष्मजीवको कुरा गर्दाखेरि ब्याक्टेरिया, फन्जाई, अनि त्यसपछि माइक्रोब भनेर भनिन्छ। माइक्रोब भनेपछि रोग ल्याउने विभिन्न किसिमका सूक्ष्म जीवहरू। यी सबै
ले के गर्छन् त मृत शरीरलाई र निष्कासित पदार्थलाई कुहाएर मल बनाउने काममा सहयोग गर्छन्। र यस काममा सहयोग गर्ने यदि ब्याक्टेरियाहरूको कुरा गर्ने हो भने भाइ बहिनीहरू यो नाइट्रोसोमोनास ब्याक्टेरियाको नाम हो, क्लोस्ट्रिडियम, यसै गरी नाइट्रोब्याक्टर जस्ता ब्याक्टेरियाहरूले यसरी यस्ता पदार्थहरूलाई प्राङ्गारिक पदार्थहरूले कुहाएर प्राङ्गारिक मल बनाउँछन् है त। अब तपाईँ यो के जस्तो छ हो त बिरुवाको जरा हो। बिरुवाको जरामा भाइ बहिनीहरू तपाईँले कहिले सिमीको बोट, केराउको बोट, भटमासको बोट उखेलेर त्यसको जरामा भएका गाँठा जस्ता रचनाहरू देख्नु भएको छ? ती गाँठा जस्ता रचनाहरूलाई नोडुल्स भनिन्छ र ती नोडुल्समा ब्याक्टेरिया रहेका हुन्छन्। हामी नेपालीमा ब्याक्टेरियाहरू भने पनि अङ्ग्रेजीमा ब्याक्टेरिया आफै प्लुरल हो है। ब्याक्टेरियाहरू भने पनि ब्याक्टेरिया भन्नु नै ब्याक्टेरियाहरू हो, किनभने त्यो आफै प्लुरल हो। अनि यसमा रहेका जुन ब्याक्टेरिया हुन्छन् जसको जातिको कुरा गर्ने हो भने राइजोबियम, जुन ब्याक्टेरियाको नामको कुरा गर्ने हो भने राइजोबियम भन्ने ब्याक्टेरिया पाइन्छ। र यसले के गर्छ भने हावाबाट नाइट्रोजनलाई सोसेर लिन्छ। ल हेर्नुहोस् है, हावामा रहेको नाइट्रोजनलाई सोसेर लिन्छ। तपाईँले थाहा छ नि हावामा सबभन्दा बढी पाइने ग्यास कुन हो त? नाइट्रोजन होइन त। 78%, 78% नाइट्रोजन। त्यस नाइट्रोजनलाई सोसेर लिन सक्ने यी ब्याक्टेरियाहरू मात्रै हुन्। यस्ता सूक्ष्म जीवहरूले मात्रै सोच्न सक्छन्, हामी सोच्न सक्दैनौँ। हामी त प्रोटिन खानुपर्छ। बिरुवाले सोच्न सक्दैन नाइट्रोजन हावाबाट, माटोबाट त्यसका लवण सोच्न सक्छ। त्यो लवण बनाउने काममा कसले मद्दत गर्छ त? यो राइजोबियम। राइजोबियमलाई पनि फाइदा छ यो बिरुवाबाट, बिरुवालाई फाइदा छ राइजोबियमबाट। यो दोहोरो फाइदालाई भनिन्छ सिम्बियोसिस। के भनिन्छ अरे? सिम्बियोसिस। यहाँ सिम्बियोन्ट भनेर भनेको छ। सिम्बियोन्ट भनेको सिम्बियोसिसमा भाग लिने सजीव है। राइजोबियम अ सिम्बियोन्ट। ओके, त यसरी माटोलाई मलिलो बनाउने काममा राइजोबियम जस्तो ब्याक्टेरियाले मद्दत गर्छन् है त। अब दुधबाट दही बनाउने, यहाँ हेर्नुहोस् त यो दही बनिरहेको छ। यसमा यस्ता ब्याक्टेरियाहरू हुन्छन् भाइ बहिनीहरू। अलि शक्तिशाली सूक्ष्मदर्शकमा हेर्ने हो भने सूक्ष्मदर्शक यन्त्रमा हेर्दाखेरि ती ब्याक्टेरियाहरू देखिन्छन् र यी ब्याक्टेरियाहरूले दुधबाट दही बनाउँछन्। र यी ब्याक्टेरियाले हामीलाई बेफाइदा गर्ने होइन नि त। फेरि सबै ब्याक्टेरिया, सबै सूक्ष्मजीव हामीलाई बेफाइदा गर्छन् भन्ने कुरो होइन भाइ बहिनीहरू। हाम्रो शरीरमा केही यस्ता ब्याक्टेरियाहरू हुन्छन् जसको चर्चा यहाँ हुँदैन। हाम्रो मुखमा थुप्रै ब्याक्टेरिया हुन्छन्, हाम्रो आन्द्रामा थुप्रै ब्याक्टेरियाहरू हुन्छन्। तिनीहरूले धेरै फाइदा दिने किसिमकै हुन्छन्। त्यही भएर हामीले एन्टिबायोटिक धेरै खानु हुँदैन। सुन्नु भएको छ नि, धेरै एन्टिबायोटिक खायो भने हामीलाई फाइदा दिने ब्याक्टेरियाहरू पनि मर्छन् र तिनीहरू मर्यो भने हामीलाई फेरि नोक्सान हुने काम हुन्छ। त्यसैलाई साइड इफेक्ट भनिन्छ, औषधिको साइड इफेक्ट भयो भनेर भनिन्छ। त्यही भएर आवश्यक नभएसम्म हामीले एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। यसको अर्थ एन्टिबायोटिक खाने नै होइन भन्ने कुरा भन्न खोजे होइन। त्यो पनि खानुपर्ने अवस्था आउँछ, तर अनावश्यक रूपमा हामीले एन्टिबायोटिकको प्रयोग गर्नु हुँदैन है। अब यो दुधबाट दही बनाउने ब्याक्टेरियामा कस्तो कस्तो ब्याक्टेरियाले मद्दत गर्छन् त? ल्याक्टोब्यासिलस र ल्याक्टोकोकस। तपाईँले थाहा छ ब्यासिलस भनेको यस्ता लाम्चा ब्याक्टेरियाहरू, कोकस भनेका कस्ता त? यो गोलो भएका ब्याक्टेरियाहरू। यो दुईटा दही बनाउनलाई सहयोग गर्छन्, दुधबाट दही बनाउने। तर यो जुन स्ट्रेप्टोकोकस ल्याक्टिस छ, थुप्रै हामी यो डल्लो डल्लो संरचना मिलेर बनेको स्ट्रेप्टोकोकस ल्याक्टिस, यो ब्याक्टेरियाले चिज बनाउने काममा सहयोग गर्छ है। त यसरी ब्याक्टेरियाहरूबाट दुग्ध पदार्थका विभिन्न रूपहरू पनि बन्दा रहेछन्। खानेकुरा नै बन्या हो नि त है। अब त्यसपछि हेर्नुहोस्, औषधिको क्षेत्रमा कुरा गरिएको थियो। औषधिको क्षेत्रमा एन्टिबायोटिक बनाउनको लागि विभिन्न किसिमको ब्याक्टेरिया, भाइरस, फन्जाईको प्रयोग गर्ने गरिन्छ। यिनीहरूको प्रयोग गरेर जस्तै पेनिसिलिन भन्ने एन्टिबायोटिक जुन सब धेरै पुरानो, धेरै पहिला यसको आविष्कार भएको हो र सम्भवतः धेरै पुरानो एन्टिबायोटिकमा त्यो पर्छ पेनिसिलिन। त्यो पेनिसिलियम भन्ने
फन्जाईबाट बनाएको भाइ बहिनीहरू। यसै गरी भाइरसबाट, यसै गरी फेरि ब्याक्टेरियाबाट एन्टिबायोटिक्सहरू बन्छन्, भ्याक्सिन बन्छ। भ्याक्सिन भनेको त थाहा छ, हामीले कोभिडको बेलामा भ्याक्सिन पनि लिएका छौँ, फर्स्ट डोज, सेकेन्ड डोज। यस बाहेक पनि धेरै अगाडिदेखि हामी भ्याक्सिन लिँदै आइरहेका छौँ विभिन्न रोगबाट बच्नको लागि। ती भ्याक्सिनहरूको निर्माणमा पनि यिनै सूक्ष्मजीवहरूको प्रयोग गरिन्छ। यसै गरी यो इन्सुलिन भन्ने जुन हार्मोनको नाम दिइएको छ, वास्तवमा हार्मोन हाम्रो शरीरभित्र ग्रन्थीहरूले निर्माण गर्ने रस हो र यो एउटा हार्मोनलाई मान्छेले ल्याबोरेटरीमा बनाउन पनि सफल भएका छन्। र यो हार्मोनले खास के गर्छ त भन्दाखेरि हाम्रो रगतमा भएको चिनीको मात्राको प्रयोग गर्नलाई सहयोग गर्छ। यदि यसको कमी शरीरमा भयो भने मान्छेलाई डायबिटिज, हामी भन्नलाई त चिनी रोग भन्छौँ, चिनी त खानेकुरा पो त रोग होइन नि है। तर हामी केलाई भन्दा रहेछौँ त हाम्रो प्रयोगमा छ चिनी रोग लाग्यो भनेर। भनेपछि यदि हामीले खाएको खानेकुराबाट धेरै जसो चिनी पिसाबमा फालेर गयो, शरीरले सोच्न सकेन भने त्यसलाई के भनिन्छ, वा रगतमा सोचेर गएन भने त्यसलाई चिनी रोग भन्दा रहेछन्, डायबिटिज, मधुमेह है। तर चिनी भनेको रोग होइन नि है, हामी डायबिटिज नै भन्ने हो, मधुमेह भन्ने हो। ल, यस्ता औषधिहरूको निर्माणमा सहयोग गर्छन् यी सूक्ष्मजीवहरूले। अब त्यसपछि अर्को हेर्नुहोस् त, अम्ल र अल्कोहलको निर्माण। यहाँ एस्परगिलस भन्ने मोल्ड भनेको फन्जाईको एउटा स्वरूप हो, फन्जाईकै एउटा सदस्य हो। ल्याक्टोब्यासिलस भनेको ब्याक्टेरिया भयो। अनि त्यसपछि सैक्रोमाइसिस भनेको यो पनि इस्ट भनेपछि फन्जाई हो। अब यिनीहरूको प्रयोग के को लागि हुन्छ हेर्नुहोस् त। एस्परगिलसले ल्याक्टिक एसिड अनि त्यसपछि सोया सस है। अनि त्यसपछि ल्याक्टोब्यासिलसले ल्याक्टिक एसिडबाट फेरि के गर्छ त, यो खास यो कच्चा पदार्थ हो। ल्याक्टिक एसिडबाट सोया सस, ल्याक्टिक एसिडबाट चिज र योगर्ट। अनि त्यसपछि इथेनल र कार्बन डाइअक्साइड, यसबाट बियर। इथेनल भनेको खास यो इथाइल अल्कोहलको अर्को रूप हो, अर्को नाम हो। इथेनल भनेको वाइन पनि बनाउनलाई युज गरिन्छ। यसै गरी यसले कार्बन डाइअक्साइड निकाल्छ। यदि पिठोहरूमा इस्ट मुछेर राख्यो भने केही बेर राख्दाखेरि त्यहाँ कार्बन डाइअक्साइड बन्छ र त्यो कार्बन डाइअक्साइड जब त्यो पिठोको कुनै वस्तु, कुनै परिकार पकाइन्छ, त्यो कार्बन डाइअक्साइड निस्कँदाखेरि अनि त्यहाँ जहाँबाट निस्कन्छ त्यहाँ होल छोड्दै जान्छ। त्यही भएर अलिकति स्पन्जी खानेकुरा, पाउरोटी एकचोटि हेर्नुहोस् त, स्लाइस काट्दाखेरि त्यहाँ पल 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 परेको हुन्छ नि, हो यही कार्बन डाइअक्साइड निस्कँदाखेरि, त्यो पनि पकाउने बेलामा तिनीहरूले बनाएको ठाउँ हो, जसले गर्दा स्पन्जी फुड बन्छ है। त यसरी यी बेकरिजमा प्रयोग हुने भयो, यसै गरी अम्लमा प्रयोग हुने भयो, अल्कोहलमा प्रयोग हुने भयो, अनि दुग्ध पदार्थहरूमा पनि प्रयोग हुने पहिले भइसकेको छ। तर यो चित्रमा अरू कुरालाई पनि समेटिएको छ। हामी यहाँ अम्ल र अल्कोहलको निर्माणको कुरा गर्छौँ। इथेनल अनि त्यसपछि ल्याक्टिक एसिड बन्नुलाई पनि यसले सहयोग गर्छन्, सूक्ष्मजीवले सहयोग गर्छ। अब ल्याक्टिक एसिडबाट फेरि अरू पदार्थ बनाउनको लागि पनि सहयोग गर्ने भयो। अब अर्को हामी यसको फाइदा तपाईँ आफै अन्दाज गर्नुहोस् त, के रहेछ यी साबुनका डल्ला जस्ता, चिन्नु भयो? साबुन होइन, यो भनेको मर्चा हो भाइ बहिनीहरू। मर्चा भनेको रक्सी पार्दाखेरि त्यो कच्चा पदार्थमा, जेबाट रक्सी बनाइन्छ, रक्सी बनाउने कच्चा पदार्थ थुप्रै हुन सक्छन्, त्यसमा यो राख्ने इस्ट हो। यसलाई इस्ट केक भनेर पनि भनिन्छ। यसलाई चिन्नु भयो त? सिद्रा होइन नि, यो मुलाको चना, सिन्की है, यसलाई सिन्की भनिन्छ। अलि पातलो गरेर सुकाइएको हुन्छ। यो त आँपको अचार रहेछ है। अनि यो नि गुन्द्रुक, हेर्नुहोस् त। यी सबै बनाउनको लागि पनि सूक्ष्मजीवहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ भाइ बहिनीहरू। सूक्ष्मजीवले नै यिनीहरूलाई अम्लीय बनाइदिएका हुन्छन्। अम्लको निर्माण अघि भनिएको छ। अम्ल त यसरी प्राकृतिक रूपमा पनि यसभित्र अझ बनेर के कारणले गर्दा, सूक्ष्मजीवकै कारणले गर्दा मर्चा, गुन्द्रुक, सिन्की, अचार आदि बन्छन् है। अब अर्को फाइदा हेर्नुहोस् त, जेनेटिक इन्जिनियरिङ साह्रै गहन क्षेत्र आयो। जेनेटिक इन्जिनियरिङ तपाईँहरूको लागि त साह्रै गाह्रो हुन्छ बुझ्न, तर यहाँ तपाईँले बुझ्नुपर्ने कुरोलाई 3वटा कुरा, एउटा
प्रतिस्थापन प्रतिस्थापन यो सबै के को प्रतिस्थापन त भन्दाखेरि डिएनए को प्रतिस्थापन अनि त्यसपछि मर्मत अनि अर्को कुरो संश्लेषण सिन्थेसिस वा संश्लेषण यसरी इंग्लिशमा भन्ने हो भने ट्रान्सफर रिपेयर र सिन्थेसिस। यसको अर्थ बुझौँ पहिला। सिन्थेसिस भनेको नयाँ निर्माण हो, नयाँ डिएनए को निर्माण हो है। यो यहाँ पनि ब्र्याकेट राख्नुपर्ने है। यो नयाँ डिएनए को निर्माण हो। रिपेयर भनेको यदि बिग्रेको डिएनए छ भने त्यसलाई मर्मत गरिदिने। कहिलेकाहीँ त्यो डिएनए मा केही कुरा बिग्रेर अनि त्यस पछाडि त्यहाँ के हुन्छ भने अलि फरक किसिमको गुण देखिन्छ। अनि त्यसपछि प्रतिस्थापन भनेपछि ट्रान्सफर भनेपछि एउटा राम्रो कुरा हामी भेट्यौँ एउटा सजीवमा, त्यो वंशाणुलाई ट्याक्क काटेर अर्कोमा जोडेर अनि त्यो गुण अर्को सजीवमा ल्याउने हो। यी तीनवटाको मुख्य प्रयोग हुन्छ र यसलाई डिटेलमा तपाईले यो कक्षामा बुझ्नु अलिकति गाह्रै हुन्छ, तर पनि हेर्ने प्रयास गर्नुस्। यहाँ त्यही कुरो गरिएको छ। यसलाई अब अरु यो चित्रमा हेर्नुस् है भाइ बहिनीहरु। यहाँ राम्रो भनौँ नि हामीलाई चाहिने आवश्यक गुण भएको जिन यहाँ छ भने यो जिनलाई काटेर अर्को सजीवको यो ठाउँमा यहाँ यसको निकालेर यसलाई काट्नलाई इन्जाइमको प्रयोग गरिन्छ। का कैँचीले काटे जस्तो हुन्छ त भने यो सूक्ष्मदर्शकमा देखिने संरचना हो, निकै सूक्ष्म। त्यसलाई इन्जाइमको मार्फतबाट यसरी त्यत्तिकै साइजमा काटेर यो टुक्रा ल्याएर त्यहाँ जोडिन्छ अनि त्यसपछि यो सजीवको शरीरमा पठाइन्छ। यसरी प्रतिस्थापन गर्ने हो। एउटा कुरा मात्र हामी यहाँ बुझ्यौँ। जे होस्, यसै गरी नयाँ डिएनए को निर्माण, यसै गरी डिएनए को विस्थापन र डिएनए को मर्मत गरेर आफूलाई आवश्यक, आफूलाई चाहिने किसिमको सजीवहरू विकास गर्नुलाई नै जेनेटिक इन्जिनियरिङ भनिन्छ। र यसमा प्रयोग गरिने यो जुन कोष हो नि, हो यो सूक्ष्म जीव हो भाइ बहिनीहरू। ब्याक्टेरियाको कोष, भाइरसको कोष त भन्न मिलेन, भाइरस पनि होइन, ब्याक्टेरियाको कोष प्रायः यो प्रयोग गरिन्छ र यसरी ब्याक्टेरियाको कोषमा यो विकसित गरेर अनि अन्य सजीवको शरीरमा पठाइन्छ। त्यसलाई भनिन्छ जेनेटिक इन्जिनियरिङ। अब करिब करिब अन्तिम भन्दाखेरि अन्तिम फाइदा वैज्ञानिक अध्ययनमा प्रयोग। वैज्ञानिक अध्ययनमा स्पेशली यो भाइरसको प्रयोग गर्ने गरिन्छ। भाइरसका विभिन्न स्वरूपहरू छन्। आखिर यसमा एउटा मात्र भए पनि गुण त छ नि। यहाँ के छ त, एउटा सिम्पल असेलुलर यो यहाँ तपाईँ यो कुरा हेर्नुहोस् त, यो दुईटा लक्षण भएको यिनीहरू नभएको हैन। यसमा भएको असेलुलर भए पनि, अकोशीय भए पनि त्यसमा केही यस्ता रसायन छन् जसले सजीवको जस्तो व्यवहार गर्छन् अनि पो त एउटा भाइरसबाट थुप्रै भाइरस बन्छन् हो। त्यो कुराको अध्ययन गर्नको लागि भाइरसको प्रयोग गर्ने गरिन्छ। यसरी यतिका फाइदाहरू भए भाइरसका, भाइरस लगायत अन्य सूक्ष्म जीवहरूका। अब यस पछाडि तपाईहरूलाई यसबाट यसका सकारात्मक असरहरूको बारेमा तपाईले कति बुझ्नु भयो त? केही छाना प्रश्नहरू राखेर म अगाडि बढ्दैछु। के भाइरस हाम्रा लागि उपयोगी पनि छन्? अहिलेसम्म सबै के गर्यो? कति सजिलो क्वेसन छ नि, उपयोगी है। सूक्ष्म जीवबाट मानव समुदायलाई के फाइदा छ? हामी यतिका 8-9 वटा जुन बुदाहरू भन्यौँ त्यहाँ मध्येको 2-4 वटा बुदाहरूको कुरा गरौँ। त्यसपछि सूक्ष्म जीव कल कारखानाका लागि कसरी उपयोगी छन्? तपाईले कतिवटा कल कारखानाको लागि यहाँ कुरा गर्नुभयो, त्यो सबैको बारेमा एकचोटि हेर्नुहोस् है। जस्तै बेकरीको लागि प्रयोग हुने भयो, दही दूध डेरीको लागि प्रयोग हुने भयो, भएन त हो। यी कुराहरू तपाईले उल्लेख गर्ने हो। कुन कुन सूक्ष्म जीवले माटोलाई मलिलो बनाउँछन्? के नाम दिया थियो? नाइट्रोसोमोनास हो, एजेटोब्याक्टर पनि छ हैन। अनि त्यसपछि क्लोस्ट्रिडियम, राइजोबियम, यी सबले माटोलाई मलिलो बनाउँछन् नि। चाहे त्यो हावाबाट भनौँ नि पोषक तत्त्व सोसेर होस् वा प्राङ्गारिक पदार्थहरूले कुहाएर मल बनाएर होस्, तर माटोलाई मलिलो त बनाउँछन्। अनि दूधबाट दही बनाउनमा कुन सूक्ष्म जीवले सहयोग गर्छ? जम्मा 2टा ब्याक्टेरिया बताइएको थियो, सम्झनु भएको छ हो। के त? ल्याक्टोब्यासिलस र ल्याक्टोकोकस। ल
अब सूक्ष्मजीवहरूका नकारात्मक असरहरूको कुरा गरौँ भाइ बहिनीहरू। सबभन्दा पहिला त तपाईँले एकचोटि सम्झनुहोस्, हाम्रो शरीरमा रोग ल्याउने, जनावरहरूको अन्य जनावरको शरीरमा रोग ल्याउने र बोट बिरुवाहरूको शरीरमा रोग ल्याउने, त्यही बताइएको थियो नि हानिकारक असर हो। तिनै चर्चाहरू हामी यहाँ गर्छौँ। त्यसबाहेक यदि केही थप छ भने त्यो पनि चर्चा गरौँला। पहिलो कुरो के छ त, रोगका प्रमुख कारक। रोगको प्रमुख कारकको रूपमा हामी भाइरसलाई लिन सक्छौँ। भाइरसमा यहाँ हेर्नुहोस् त थुप्रै रोगहरू, इन्फ्लुएन्जा, मम्स, चिकन पक्स, स्मल पक्स, पोलियो, त्यसपछि रेबिज, अनि त्यसपछि जर्मन मिजल्स, भाइरल मेनिन्जाइटिस, यी विभिन्न किसिमका रोगहरू। आजभोलि आँखा पाक्ने रोग आइरहेको छ होइन, गर्मीमा प्रायः सो आँखा पाक्ने रोग आएको हुन्छ र त्यस आँखा पाक्ने रोग, अनि त्यसपछि कोभिड, यहाँ थुप्रै छैन, धेरै जसो दिएको छ, थुप्रै छैनन् है, सबै छैनन् भन्न खोजेको। अनि त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् त, यो के हो, फुड पोइजनिङ, यो ब्याक्टेरियाले गर्दा हुने। त्यसपछि घाँटी दुख्ने, त्यसपछि ट्युबरकुलोसिस वा टिबी, टिटेनस, कोलेरा, हैजा भनिन्छ जसलाई टाइफाइड, हुपिङ कफ, लहरे खोकी, अनि ब्याक्टेरियल मेनिन्जाइटिस। अनि त्यसपछि यो फन्जाइबाट हुने रोगको कुरा गर्दाखेरि फङ्गल सिनुसाइटिस, जुन नाकमा पिनास भएपछि हुन्छ। अनि एथलेट्स फुटमा यो खेलाडीहरूको खुट्टामा हुने घाउ हो, औँलाहरूको बिचमा, पैतालामा। अनि त्यसपछि अर्को यहाँ रोग दिया छ अनिहेमाइसिस। यो भनेको के हुँदो रहेछ त भन्दाखेरि यसमा नङको रङ परिवर्तित हुन्छ, नङ अलि बाक्लो भएर जान्छ र बिस्तारै त्यो नङ नै बिग्रन्छ हो। त्यस्तो रोगहरू फन्जाइले गर्ने भयो। यसबाहेक अरू पनि छन्, रिङवार्महरू के छ, थुप्रै छन् है, तर केही यहाँ दिएको छ। यहाँ केही रोग र तिनीहरूको मुख्य कारक तत्त्व, अनि त्यसपछि कसरी इन्फेक्सन हुन्छ। तपाईँले एकचोटि यहाँ हेर्नुहोस् त, मलेरियाको बारेमा यहाँ प्लाज्मोडियमबाट हुने रहेछ, यसको लक्षण पनि दिएको छ। तपाईँले डिटेलमा यसलाई अध्ययन गर्नुहोला आफ्नो जानकारीको लागि, जरुरी त छैन। कोलेराको लागि यहाँ हेर्नुहोस् त, यो कोलेरी, यो भनेको भाइब्री कोलेरी, यो भनेको खास ब्याक्टेरिया हो। अनि त्यसपछि ट्युबरकुलोसिस, यसै गरी टिनिया भन्ने यो डिजिज, यसको लक्षण यहाँ दिएको छ, यो छाला सम्बन्धी रोग हो। एड्स तपाईँलाई थाहा छ, यो HIV बाट हुँदो रहेछ। यसै गरी कमन कोल्ड भन्ने रहेछ, कमन कोल्ड राइनो भाइरसबाट हुने, एकदम कमनै त हो, प्रायः सो लागिरहन्छ रोगको कि। हेपाटाइटिस बी, तपाईँ हेर्नुहोस् त, हेपाटाइटिस बी यो कलेजोमा लाग्ने रोग हो, र यो HBV भनेपछि हेपाटाइटिस बी भाइरसबाट लाग्छ। अनि डेङ्गु फिभर भनेको DENV भनेपछि यो डेङ्गुको लागि DEN, अनि भाइरस डेङ्गु भाइरसबाट लाग्छ होइन। यसका लक्षणहरू तपाईँको एक्स्ट्रा नलेजको लागि हो, तपाईँले यो अध्ययन गर्दा हुन्छ। यसै गरी अर्को हेर्नुहोस् त, खाद्य विषाक्तीकरण। हामी हिजोसम्म ठिक थियौँ, आज भोज खायौँ। तपाईँले सुन्नु भएको छ, बेला बेलामा यो न्युज आउँछ। त्यो न्युजमा के सुनिन्छ भने त्यो भोज खानेहरू सबै बिरामी भए, ग्रुपै बिरामी भए, गाउँको गाउँ, टोलको टोल बिरामी भयो भनेर सुन्नु भएको छ नि। हो, त्यो खानामा विषाक्तीकरण भएर हो। खानामा यिनै सूक्ष्मजीवहरू, हामीलाई हानिकारक हुने सूक्ष्मजीवहरूको मिसावटले गर्दा भएको हो। चाहे त्यो सरसफाइको कमीले गर्दा होस् होइन, खाना खुला छोडेर होस्, खाना बनाउँदाखेरिको सरसफाइ होस्, यी सबै विभिन्न कारणले गर्दा यसरी खानाको विषाक्तीकरण हुन्छ र मान्छे अस्वस्थ हुन्छन्। र यहाँ दुधमा हुने, यसै गरी फेरि यो कोली भनेको यो एक किसिमको ब्याक्टेरिया हो। वास्तवमा यो ब्याक्टेरिया एकदम, मैले यही कुरा गरेको थिएँ नि, हाम्रो आन्द्रामा प्रशस्त मात्रामा हुन्छन्। यिनीहरूमध्येको धेरैजसो सदस्य, धेरैजसो प्रजाति यसका हामीलाई फाइदा गर्छन्, तर कहिलेकाहीँ केही यसका प्रजातिहरूले के गर्छन् त, हामीलाई बेफाइदा पनि गर्दा रहेछन्। डायरिया, प्रायः जसो यो पेट डायरिया, भमिटिङसँग रिलेटेड हुन्छ है, फुड पोइजनिङ भएको बेलामा। त्यसपछि घाउमा हुने सङ्क्रमण। घाउमा हुने सङ्क्रमण भनेपछि के घाउमा छालामुनि सङ्क्रमण भयो भने पिलोको रूपमा आउने भयो भाइ बहिनीहरू। यो पिलो निस्किरहेको देखाएको छ। पिलो आउँदाखेरि वरिपरि रातो, अनि त्यसपछि पछि गएर त्यहाँबाट पिप आउने हुन्छ नि हो। अनि यसै गरी फेरि घाउ भएको छ, काटिएको छ, खुल्ला हामी घाउ छोड्यौँ भने त्यसमा फेरि त्यो घाउ निको हुँदैन, इन्फेक्सन हुन्छ, झन् त्यहाँ पिपहरू बन्ने काम हुन्छ होइन। त्यस कारणले गर्दा त्यसमा सङ्क्रमण गर्ने काम पनि यिनै सूक्ष्मजीवहरूले गर्छन्। अर्को बेफाइदाको कुरा गर्दाखेरि हामीले भण्डारण गरेको विभिन्न
खाद्य वस्तुहरू यहाँ हेर्नुहोस् त फलफुलहरूको कुरा आयो। यो आँपको अचार हो, तेल पुगेन। अनि यसै गरी यी फलहरू हैन, फलहरू बेरी जस्ता फलहरू रहेछन्। यो टमाटर रहेको छ। यहाँ यो बदामका दानाहरू हैन, यो पनि अचार हो, तेल भए पनि त्यहाँ तपाईँ हेर्नुहोस् त सेतो सेतो ढुसी जस्तो उम्रेको देखिराख्नु भएको छ नि हो। जहाँ जहाँ तेल पुगेको छैन त्यो ठाउँमा यसरी भाँडामा निकालेर सिसीबाट बाहिर निकालेर अनि खुला छोडिदियो भने त्यसरी केही दिनमा ढुसी आउन सक्छ। त्यही भएर अचारहरूलाई सिसीमा बन्द गरेर राख्नुपर्ने हुन्छ। हामी खाद्य पदार्थको भण्डारणको बारेमा पढ्छौँ पछि। तर अहिले यिनीहरूमा पनि के हुन्छ त, सङ्क्रमण हुने काम गर्छ सूक्ष्मजीवले, जसले गर्दा हाम्रो खानेकुरा कामै नलाग्ने गरी, खाइहाल्यो भने बिरामी हुने गरी, फेरि फुड पोइजनिङको कुरो आयो हैन, नोक्सान हुने गरी, स्वादै बिगार्ने गरी यसरी यिनीहरूले नोक्सान गर्छन्। अब वातावरण प्रदूषण हेर्नुहोस् त, यो दिदीले नाक थुनेर हिँड्नु परेछ। किनभने यहाँ भएका यी फोहोरहरूमा बढेका जुन सूक्ष्मजीवहरू छन् तिनीहरूले दुर्गन्ध पैदा गर्छन् र त्यो दुर्गन्धले गर्दा टोलभरि गन्हाउने गरी पनि कहिलेकाहीँ त अवस्था आउँछ नि है। हो, यो काम पनि सूक्ष्मजीवले गर्ने भए। यसरी सूक्ष्मजीवबाट हामीलाई बेफाइदा पनि छ। अब तपाईँले आजको कक्षामा कति बुझ्नुभयो त? पहिलो प्रश्न यहाँ हेरौँ, राइजोबियमले माटोलाई कसरी मलिलो बनाउँछ? तपाईँले क ख ग घ कुन सही लाग्छ त्यो मात्र सम्झनुहोस्, पुरा लेख्नु पर्दैन, टिक मात्र लाउनुहोस्। वा क ख ग घ मध्येको कुनै एउटा लेख्नुहोस्। माटोका पोषक तत्त्वलाई माटोबाट बाहिर जान नदिएर, माटोमा रहेका प्राङ्गारिक पदार्थलाई कुहाएर मल बनाएर, हावाबाट पोषक तत्त्वलाई सोसेर माटोमा मिसाएर, पानीमा पोषक तत्त्वलाई सोसेर माटोमा मिसाएर। के जस्तो लाग्छ? अलि अप्ठ्यारो भयो? धेरै अप्ठ्यारो त होइन नि। हावाबाट पोषक तत्त्वलाई सोसेर माटोमा मिसाएर माटोलाई मलिलो बनाउँछ, सही कुरो। त्यसपछि कोभिड-19 रोग लगाउने भाइरसको नाम के हो? यो त सजिलै छ है, कोभिड कोरोनाको त एकदम नजिकको मित्र छ नि, होइन त? अब त्यसपछि फलफुल र तरकारीलाई चिसो ठाउँमा भण्डारण गर्दा किन छिटो कुहिँदैन? जुन सोच्नको लागि प्रश्न राखिएको थियो, सम्झिनु भएकै होला। चिसोमा सूक्ष्मजीवको सक्रियता कम हुन्छ भाइ बहिनीहरू। त्यसपछि हाम्रा शरीरमा कुन सूक्ष्मजीव प्रशस्त मात्रामा पाइन्छन् र हानि गर्दैनन्? ब्याक्टेरिया हो कि, भाइरस हो कि, प्रोटिस्ट हो कि, मोल्ड हो कि? यसमा के बताए थिएँ? हो, ब्याक्टेरिया हो। ब्याक्टेरिया हाम्रो शरीरमा निकै प्रशस्त मात्रामा रहेका, निकै बढी मात्रामा रहेका हुन्छन्। अब केही प्रश्नहरू यहाँ दिइएको छ जसको उत्तर तपाईँले लेख्नुपर्नेछ। सूक्ष्मजीवबाट हुने कुनै 4वटा फाइदा उल्लेख गर्नुहोस्। कुनै 4वटा? तपाईँले 9-10वटा जति दिइएको छ। दुईटालाई एउटै बुँदा मैले फर्स्ट बुँदामा बनाएको छु, अमिबाको काम अनि भाइरसको कामलाई सँगै राखिदिएको छु है। नत्र 10वटा तपाईँको किताबमा 10वटा छ, मैले त्यहाँ गाँसेर 9वटा बनाएको छु। सूक्ष्मजीवबाट हुने कुनै 4वटा बेफाइदा उल्लेख गर्नुहोस्। 5वटा बेफाइदा तपाईँलाई दिएको छ, 4वटा बेफाइदा त्यसमध्येको लेख्नुपर्नेछ। ब्याक्टेरियाको प्रयोगबाट आजभोलिका वैज्ञानिकहरूले कृषि उत्पादनमा कसरी प्रगति गरेका छन्? अब तपाईँले यहाँ जेनेटिक इन्जिनियरिङदेखि लिएर हैन, अनि त्यसपछि विभिन्न किसिमको रोगको नियन्त्रणदेखि लिएर सबै कुरालाई समावेश गरेर लेख्नुपर्ने हुन्छ। मुख्य रूपले जेनेटिक इन्जिनियरिङको कुरा गर्नुपर्छ। सूक्ष्मजीव हाम्रा शत्रु र मित्र दुईटै हुन्। शत्रु पनि हुन्, मित्र पनि हुन्। यस भनाइको पुष्टि गर्नुहोस्। त्यही बेफाइदा र फाइदालाई आधार बनाएर यो कुरा गर्नुपर्ने हुन्छ। आज हामी सूक्ष्मजीवहरूबाट हुने केही फाइदाहरूको कुरा गऱ्यौँ, जुन औषधि क्षेत्रमा पनि थियो, हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि थियो, हाम्रो खानाको क्षेत्रमा पनि थियो, अनि त्यस पछाडि फेरि उद्योग धन्दाहरूको लागि पनि थियो हैन, सम्झनु भएको छ नि। अनि त्यसपछि पर्यावरणको लागि पनि थियो। फाइदा पनि गर्नेछ, बेफाइदा पनि गर्नेछ। तपाईँ त्यसलाई फाइदामा पनि लान सक्नुहुन्छ नि। यदि फोहोरहरू कुहेन भने त फोहोर त भोल्युम बढ्ने भयो नि त। त्यो पनि त्यो हिसाबले पर्यावरणलाई फाइदा गर्छ। तर त्यही कुहेर फेरि दुर्गन्ध गर्छ र पर्यावरणलाई फेरि के गर्छ त? बेफाइदा गर्छ। मिलाएर त्यसलाई लेख्नुहोला। अनि त्यसपछि तपाईँले यो बेफाइदाको कुरा गर्दाखेरि विभिन्न किसिमको रोगलाई आधार बनाउने हो है। र यसमा रोग भनेको मानिसमा हुने रोग, विभिन्न अन्य जनावरहरूमा हुने रोग, अनि त्यस पछाडि फेरि वनस्पतिहरूमा हुने रोगलाई आधार बनाउने हो। ल आजलाई यति, बाँकी कुरा अर्को क्लासमा। नमस्ते।